लक्ष्मण ढकालको कथा निमुठिएको गुलाब आजको यो बसाइमा दिन झन्झन विक्षिप्त बन्दै थियो। मनमा उनको याद सिवाय केही थिएन। निन्द्राले त आँखाबाट बसाइ सरिसकेको थियो। दिन त जसो तसो काट्थे, तर रात कटाउने साथी आँसु मात्रै थियो। आँसुले सिरानी भिजाएरै सारा रात काट्थे। मोबाइलको घन्टी बज्न साथ उनको याद झन् बल्झिएर आउँथ्यो। आउने प्रत्येक कलमा उनैको बोली चाहन्थ्यो मनले, तर उनको नाम लेखेको कल आएन, आउँदै आएन। आजकल मेरो दिनचर्या पुरै फेरिएको थियो। साथीहरूसितको साथ छुटेको महिनौ भइसकेको थियो। मानिसको आगमन र बोली सुन्दा पनि रिसको पारो चढेर हत्तै माथि पुग्थ्यो। मेरो यो पारा देखेर मेरो साथी अयन निकै चिन्तित बनेको थियो। दिनौं जसो फोन गर्थ्यो उसले, घुम्न जाने, फिल्म हेर्ने भन्ने कुरा गर्थ्यो, तर म बहाना बनाएरै टार्थे। एक दिन ऊ मेरो रुममा आएर कराउन थाल्यो, यदि मलाई बचपनदेखिको साथी ठान्छस् भने नि मसँग हिँड, नत्र मसँग कुनै सम्बन्ध छैन भन्। उसको यो कुराले मलाई तर्सायो। म नचाहेरै भए पनि सहमति जनाए। उसले मलाई घुमाउनको लागि सहर सुथारा लिएर गयो। त्यहाँ हाम्रा अरू साथीहरू पनि रहेछन्, नरेश, अमोल र समीर पनि। ऐनसँग ती साथीको परिचय मैले नै गराएको थिएँ। दोस्रो वर्ष चल्दै गर्दा ऐन भने म्यानेजमेन्ट पढ्थ्यो। साथीहरूसँगको त्यो बसाइले अलिकति सहज भयो। त्यो दिन कमसेकम उसको याद त्यति आएन। म अलिकति एकहोरिएको थाहा पाउन साथ साथीहरू बहाना बनाइहाल्थे हँसाउने। त्यस रात अलि सजिलै सुते जस्तो अनुभव भयो। हाम्रो भेटघाटको क्रम फेरि बाक्लियो। साँझमा चोकको पसलमा बसेर चिया पिउने क्रम फेरि सुरु भयो। यसै बीचमा उसको खबर बुझ्न उसका सबै साथीलाई कल गरे। नबिना, सरिता, अञ्जली, मनिषा कोही बाँकी राखिन। तर उनीहरूको जवाफ नै उस्तै थियो, हाम्रो फोन नै उठाउँदिन, न त उसले नै गर्छ छुटेपछि। म सोच्थे ऊ कसरी एक्लिएर बाँच्न सक्छ। मसँग रिसाए पनि उसका साथसित त कन्ट्याक्टमा हुनुपर्ने। पीडाका बीच दिन व्यतीत हुँदै गए। समयले उसको यादको घाउ बिस्तारै पुर्न थालेको थियो। म पनि आफ्नो दैनिकीमा फर्कन थाले। नतिजा आयो, प्रथम श्रेणीमा उत्तीर्ण पनि भएछु। घरबाट जागिर खोज्नको लागि प्रेसर आउन थाल्यो। धेरै ठाउँको कोसिसपछि एक ठाउँमा जागिरको लागि अफर आयो। म निकै खुसी भयो। घरमा फोन गरेर सुनाए, बुवा जागिरको लागि कम्युनिटी सपोर्ट ग्रुप भन्ने एनजिओबाट फोन आयो। भोलि पोखरा जानुपर्ने भयो अन्तर्वार्ताको लागि। भोलिपल्ट लागे पोखरातिर। मेरो साथी समीर उतै थियो। उसकै रुममा बस्ने कुरा भयो। निकै रमाइलो भयो त्यो साँझ। हामी लेकसाइडमा गयौँ। साँच्चीकैको फरक अनुभूति, छुट्टै किसिमको आनन्द त्यो साँझको लाइभ म्युजिकसँग रमाउनुको। बारमै हुँदा फेरि उसको कमीको आभास भयो। उसको साथ त्यहाँ भएको भए त्यो साँझ अझ स्वर्णिम हुन्थ्यो होला। तर के गर्नु, ऊ नुष्टुरी बनेर मबाट टाढा बनिसकेकी थिए। मन बुझाउने कोसिस गरे। साथीले बाटोमा फर्कँदै गर्दा भन्यो, तँलाई बीचबीचमा भावनाको यादले झस्कायो है। मैले टाउको मात्रै हल्लाएँ। अर्को दिन अन्तर्वार्ता थियो। मनमा अलिअलि डर पनि थियो। लागे कम्युनिटी सपोर्ट ग्रुपको अफिस नयाँ बाटोतिर। अन्तर्वार्ता सफल भयो। जागिर बागलुङमै हुने भयो। म मुस्कान सहित बाहिरिए। पहिलो फोन बुवालाई नै गरे, तर मन त यो कुरा सुनाउन अरूलाई नै थियो। तर व्यवस्थित म सम्झेर मात्रै चित्त बुझाउन। त्यो रात झन् मस्तीमै बित्यो। पुरानै ठाउँ लेकसाइड अनि साथी समीर। जागिर बागलुङै भएपछि यहाँको बसाइ अनिश्चित थियो। जुन ठाउँमा पुग्थे, जहाँ उनीसँग भेटुन्थे, मलाई गिचेरेको भान पर्थ्यो। दिनभर अफिसको काममा व्यस्त साँझको साथीहरूसितको बसाई दिन जेनतेन कटेकै थिए, तर रात आफ्नै व्यथा बोकेर बित्थे। जागिरकै मेलोमा सानो कामको लागि बुर्तिवाङ जानुपर्ने भयो। बागलुङ बजारदेखि 8 घण्टा यात्रा, त्यो पनि कच्ची सडक। साँझ भएर झन्डै 5 बजे म त्यहाँ आइपुगेँ र बसको लागि होटल खोज्न थालेँ। त्यहाँ म 3 दिन बस्नु थियो। स्वास्थ्य शिक्षा अन्तर्गत HIV एड्सको जानकारी प्रदान गर्ने कार्यक्रम चलाउन। कार्यक्रम स्थल भएको दलित बस्तीमा मलाई निकै पीडा भयो त्यहाँको वस्तुस्थिति देख्दा, जहाँ बालबालिका एक सर कपडामा थिए, जुन वर्षौं नपखालेका झै देखिन्थे।
सरसफाइ पनि निकै कमजोर। बच्चाहरू अनियन्त्रित रूपमा शौच गर्दै थिए। सबैतिर भाडा अनियन्त्रित देखिन्थे। घरहरू पोत्नै बिर्सिएका चाहिँ। खानेपानीको अवस्था त झन् कुरै गर्न नमिल्ने। सबै घरमा चुलो बलिरहेको थियो, तर आगोभन्दा बढी धुवाँको मुस्लो देखिन्थे। त्यसैमा झन् चुरोटको धुवाँ थप्दै गर्थे अधपैसे महिलाहरू। मन भित्रैबाट रोयो। अनुभूति भयो एचआइभी/एड्सको शिक्षा होइन, सरसफाइको लागि शिक्षा आवश्यकता छ यो ठाउँमा। तर पनि म बाध्य थिएँ सोही कार्यक्रम चलाउन। मैले कार्यक्रमको ढाँचा परिवर्तन गरी दुवै विषय मिसाएर कार्यक्रम सम्पन्न गरेँ। त्यो बस्तीका केही तस्बिर मेरो क्यामेरामा कैद गरे। म त्यहाँको बसाइ टुङ्ग्याउँदै फेरि बागलुङ फर्किएँ। म अफिस फर्किएर आफ्नो फिल्ड प्रतिवेदन तयार पार्दै थिएँ। मेरो मोबाइलमा घन्टी बज्यो। फर्केर हेरेँ त्यो कल भावनाको नामबाट आएको थियो। म फेरि एकपटक झस्किएँ। मन असन्तुलित बन्यो। मेरो मनमा रिसको पारो चढेर निकै माथि पुग्यो। फोन काटिदिए। फेरि कल आयो। म नलागी उठाएँ, तर केही बोलिन। ऊ एकहोरो भनिरहेकी थिए, के छ हजुरको खबर, के गर्दै हुनुहुन्छ? मलाई बोल्न मनै लागेन। फोन काटिदिए। उसको कल लगातार आएको थियो, तर म आफ्नो कामतिर लागेजै गरेँ। 21औं कलपछि एउटा टेक्स्ट आयो, प्लिज मेरो कल उठाउन ल। मैले रिप्लाई गरेँ, अब के नै बाँकी छ र बोल्नु, म काममा व्यस्त छु। उसले फेरि मेसेज गरी, म तिमीलाई साँझ कल गर्छु, लभ यु। मैले मेसेजको प्रतिक्रिया दिनु नपर्ने ठाने। म आफ्नो काममा मन लगाउन सकिनँ। फेरि उसले एकपटक मेरो मनलाई बिथोल्न सफल भए। मेरो अनुहारको चमक हरायो। मन अँध्यारो भयो। मैले मेरो साथी अयनलाई कल गरेँ र आजको कुरा सुनाएँ। अयनले उसको कुरामा ध्यान नदिन र मनलाई ढुक्क बनाउन भन्यो। तर मेरो मन उसको कलले पगाल्न थालिसकेको थियो। घडीले 5 बजाउन नपाउँदै फोनमा उसैका कल आउन सुरु भयो। मेरो नियमित कामहरू सकिन अझै 1 घण्टा जति लाग्थ्यो। फोन काटिदिए। बार बार कल आएपछि म अलि काम गर्न असजिलो महसुस भयो मलाई। मेरो बसको ध्यान मैतिर परेको देखेँ। मेसेज गरे, आई एम स्टिल अन अफिस, कल मी लेटर आफ्टर 1 आवर। कोठामा पुग्दा म निकै उदास बने। मनभरि उप्रतिको आक्रोश भरिएर आयो। मनले भन्यो, उसलाई एकपटकमै कल नउठ्दा यति पीडा हुने, म यत्रा दिन कसरी काट्यो होला? ऊ किन त्यो सोच्दिन? आज म उसलाई आफ्नो नहुनुको पीडा बोध गराउँछु। उसको त्यो कलले मेरो बिर्सिएको अतीत सम्झायो। खाटो बसेको घाउको खाटो उप्कायो। पीडामै रम्न सिकेको मन फेरि बक्कानी नै बनायो। वास्तवमै उसले फेरि मलाई पुरानै मोडमा फर्काई, हजारौं घुम्ती घुमाएर। उसको कल आउने क्रम फेरि सुरु हुन थाल्यो। म झन् उत्तेजित बन्दै गएँ रिसले। 10 पटकको लगातारको कलपछि फेरि मेसेजको टोन बज्यो। मेसेज उसैको थियो। ऊ लेख्दै थिए, तिमी के भयो, किन मलाई तडपाउँदैछौ? मलाई झन् रिस उठ्यो। लेखे, तिमी यसलाई तडपाउनु भन्छौ है? अनि तिम्रो आजसम्मको व्यवहारले मलाई के गर्यो? तिमीलाई हेक्का छ? फेरि उसको कल आयो। रिसकै झोकमा उठाए अनि भने, तिमीले मलाई रुवाएर अझै पुगेको छैन है भावना? ऊ सुक्क सुक्क रोइ मात्र। म झन् क्रोधित बन्दै गएँ। जो स्वार्थी बन्दै तडपाउन खोज्छ उसकै आँसु धेरै। तिमी मैले नउठाएका 10 कल सम्झेर हुन्छौ, म के गर्नु भावना? तिमीले नउठाएका ती हजारौं कल अनि अनुत्तरित स्वयं मेसेजको बदलामा। मेरो मनमा रिसको आगो शान्त भएन। म के बोल्न पुगेछु मलाई नै पत्तो भएन। उसले फोन काटिदिए। केही बेर त्यसै रिसाएर बसे, तर उसको त्यो बोलीले मनलाई यति पगालिसकेको थियो कि म उसले गर्ने कलको प्रतीक्षामा बसिरहेँ। घण्टा बिते, तर उसको कल आएन। म आफै कल गर्न तयार भएँ। अघिसम्म रिसको आगोमा जलेको मन एकैछिनमा यति पग्लियो जुन वर्णन गर्न नै असमर्थ थिए। मैले फोन लगाएँ। 1 घन्टी जान नपाउँदै उसले कल उठाएर रुन्चे स्वरमा पनि, अझै केही भन्न बाँकी छ कि? मैले शान्त हुँदै भने, भन्न र सोध्न त यति कुरा छन् कि भावना, तिमी रातभर जवाफ दिएरै बसे पनि सक्दैनौ। ऊ सुक्क सुक्क गर्दै थिए। सोधे, तिमी यत्रो समय कहाँ हराएको? ऊ नाजवाफ बसिरहे। मैले फेरि भने, म तिम्रो लायक कहिले बनेन है भावना? उसले रुँदै उत्तर दिए, यी सब कुरा म भेटेर भन्छु केही दिन पर्ख। भावना, मेरो धैर्यताको बात छुटिसक्यो। अब म केही धैर्य गर्न नै सक्दिनँ। मेरो मुटु यति सियासिया बनिसक्यो कि अब टाल्ने कुनै चिज नै छैन होला यो धरतीमा। तिमी किन बार बार मलाई ठुक्राउँछौ? तिमीले दिएका सब चोटहरू म अचानक बनी सधैँ सहेरै बसौ? ऊ केही बोलिन।
रोइ मात्र रोइ। मैले अघि भने भावना रुनु समस्याको समाधान होइन। सायद गल्ती मेरो नै थियो होला तिमीलाई यति धेरै माया गर्नु, तिमीप्रति यो प्रेम दर्शाउनु। गल्ती न तिम्रो थियो न मेरो, यो सबै समयको खेल रहेछ। ऊ यति बोली। गल्ती समयको होइन, मेरै हुनुपर्छ। पहिलो पटक तिमी हराउँदै तिमीप्रतिको मोह त्याग्नुपर्ने मैले त्यो नै ठुलो भुल भयो मेरो। ऊ सरी भन्दै थिए, म अझै उसँग न्यु खोजिरहेको थिएँ। यतिकैमा उसले भनी, म प्रति यति धेरै गुनासो नै रहेछ त म तिम्रो जीवनबाट टाढा बनाइदिउला। नजिक त महिना दिनलाई मात्रै हुन्छ भावना, बाँकी दिन त टाढा नै छौ। बस तिमीलाई सम्झेर काट्या त छु नि। ऊ फेरि रुन थाली। जब ऊ रुन सुरु गर्थे मेरो मन पग्लिहाल्थ्यो। समस्या खासमा के हो भावना? तिम्रो मनको यथार्थ के छ? प्लिज भन, तिमी आफै भन। यो तडपाई कहिलेसम्मको? म तिमीलाई छिट्टै भेट्छु अनि भन्छु। ऊ अरू केही बोलिन। कहिले भेट्छौ त? खै थाहा छैन, तर छिट्टै। फेरि हराउने त होला नि तिमी। ऊ केही बोलिन एकछिन अनि भनी, म कहिले हराउने छैन अब। यो कुरा पनि पहिला चाहिँ नबोल्नु नै भावना। गुड नाइट, टेक केयर भन्दै उसले फोन राखे। गुड नाइट मैले यति भने। साँझ बिहान उसँगको कुराकानी यसरी नै बितिरहेको थियो। म अफिसबाट निस्कने लागेको थिएँ। उसले म्यासेज गरे, अनलाइन आऊ भन्दै। म एकछिन रोकिएँ, जाऊ या अफिस नै बसेर उसँग कुरा गरौँ भनेर। मेरो मनले अफिस छाड्ने छाट नै गरेन। फेरि फर्केर बसेँ आफ्नो कुर्सीमा अनि खोले फेसबुक। फेसबुक खोल्न नपाउँदै उसको म्यासेजको बिप बज्यो। लेखे, किन अनलाइन बोलाएको? तिमीसँग बोल्नु नि, उसले सिधा उत्तर दिए। अनि साँझ बोलेर हुन्न थियो? नाइ, विशेष कुरा छ के कुरा? म अलिक उत्सुक भएँ। उसले भने, म फेरि बागलुङ आउँदैछु। म झस्किएँ। औ फेरि तडपाउनु भयो? उसले हाँस्दै भने, किन तडपाउनु त तिमीलाई? कहिले पनि नतडपाइ राखेको छौ र भावना। उसले फेरि हाँसेको लेखेर पठाए। तिमी आज निकै खुसी छौ हो? किन नहुनु त? फेरि जो बागलुङ आउँदैछु, फेरि त्यो तिम्रो साथ मिल्दैछ। म केही छिन बोलिन। उतिबाट म्यासेज आयो, म कहिले आऊ? आउने तिमी हो, तिम्रो मर्जी। म प्रतिको रिस अझै मरेको छैन कि कसो हो? किन मर्नु छ र? म तिमीलाई भेटेपछि सबै कुरा फेरिदिन्छु। हुन्छ भावना, सब कुरा फेरिदिनु सक्छौ भने यो तिमीलाई माया गर्ने मन अनि मुटु पनि साटिदिनु, फेरिदिनु। उसले फेरि रिसाएको स्टिकर पठाए। मैले जवाफ दिएँ, म यही दिनको प्रतीक्षामा छु, तिम्रो मुखबाट ती अनुत्तरित 100 प्रश्नको जवाफ माग्ने। सबै प्रश्नको जवाफ पर्सि पाउनेछौ, म पर्सि आउनेछु। हुन्छ भन्नु बाहेक मसँग अरू कुनै शब्द थिएन। अन्य रात जस्तो निद्रा लागेन। आजको रात केही समयपछि फेरि रात अनिद्रामै बित्ने निश्चित थियो। किन फेरि उसको तस्बिर अगाडि नाचिरह्यो। न त कुनै गम थियो, न त कुनै खुसी नै। पर्सि भेट्ने कुराले बस मनमा एउटा अनौठो भाव पैदा भयो। छटपटी पनि सँगसँगै पैदा भयो। रात घडीको सुई हेर्दा हेर्दै कट्यो। त्यो दिन अफिस बिदा थियो। निद्रा नपरेकोले होला बिहान 10 बजेसम्म बिस्तारमै पल्टिरहे। उठ्ने कुनै जागर थिएन। 11 बज्नै लाग्दै थियो। अयनले फोन गरेर घुम्न जाने भन्न थाल्यो। मैले मुड नभएको कुरा गरेँ, तर ऊ अड्डी कसरी बस्यो। हामी सब तयार छौँ, तँलाई के भएको हँ? कि फेरि उसैको लागि हामीलाई बिर्सन थालिस्? यो कुराले मलाई झस्कायो। भावनासँग कुरा हुन थालेपछि हाम्रो भेटघाट पुनः पातलिएको थियो। म अवाक भएँ। उसले फेरि भन्यो, यार हिँड्न जाउँ के? म बाध्य भएँ। जाने चाहिँ कहाँ? अग्लो पुल हेर्न ग्यादी जाने हो। या नजाऊ भो। मेरो जवाफ सुनेपछि उसले रिसाउँदै भन्यो, त यस्तै होस्, त्यसको एक कल के आएको थियो, हामीलाई बाल नै दिन छाडिस्। सरी यार, म भर्खर उठेको छु, ढिला हुन्छ होला, तिमीहरू जाऊ न ल। उसले म नगए नजाने अड्डी कस्न थालेपछि म बाध्य भएर स्वीकारेँ उसको कुरा। लामो समयपछिको साथीहरूसँगको बसाइ निकै रमाइलो रह्यो। मैले मेरा साथीहरूको अनुहार यति फुर्तिलो कहिल्यै देखेको थिइनँ। साथीहरूले पुलसँगको रेस्टुरेन्टमा बसेर खाजा खाने निर्णय गरे। साथीहरू खाजाभन्दा बढी झ्याप हुने तर्कमा थिए। उनीहरूले खाजाभन्दा पहिले ड्रिङ्क्सको मेन्यु पल्टाउन थाले। म भने चुपचाप उनीहरूलाई हेरिरहेको थिएँ। साथीहरूले भोड्का पिउने निर्णय गरे, तर मेरो भने मुड थिएन। मैले नपिउने कुरा दर्शाएँ, तर उनीहरू 5 जनाको सामु के चल्थ्यो र मेरो। झन्डै 2 घण्टाको बसाएपछि हामी त्यहाँबाट बाहिरियौँ। रुममा पुग्दा रात परिसकेको थियो। रुम नपुग्दै फोन आयो उसको। मैले गिज्याउँदै भने, आज म ससुराली गाउँ आएको थिएँ नि, तिमीलाई त देखिन त।
उसले हाँस्दै भने, आज ससुराली पो रे? हो त। मेरो जवाब सुनेपछि ऊ एकछिन मजाले हाँसी। कहाँ गएको थियो र? ससुराली गाउँ क्या? या भन न कहाँ गएको? ग्याग्दी घुम्न साथीहरूसित। म त्यही थिएँ नि फुपूकोमा। मैले हाँस्दै भने, आज दिउँसो नै फोन भएको भए फुपू सासूको दर्शन हुने रहेछ। हुन्थ्यो नि, आजकल मेरो याद आउने भए पो कल गर्थ्यौ। के साथीहरूसँग घुम्न जाँदा तिमीसित फोन गरेर बसौँ? हिजो त केही भन्नौ त। आज एक्कासी प्लान बनाएछन् साथीहरूले, तर आज यत्रो मौका फुत्कियो फुपू सासूसित तिम्रो हात मागेर आउनु पर्ने। मर्ने मन चाहिँ क्या हो मलाई? एक दिन त थाहा हुनु नै छ, आजै भनिदिन्थे नि। बदमास, म भोलि आउँछु, गुड नाइट, लभ यू भन्दै फोन राखेँ। दिनभरको हिँडाइ र साँझको मस्तीले रात सजिलै बित्यो। बिहान उठ्दा 8 बजेछ म झस्किएँ। अफिसको अलिकति काम बाँकी थियो। हतार हतार त्यो सक्ने कोसिस गरेँ। 10 बजेतिर उसको मेसेज आयो, साँझ 5 बजेसम्म बागलुङ आउँछु, भेट्ने है भन्दै। हस् भनेर रिप्लाई दिएँ अनि लागेँ अफिसतिर। अफिसको दैनिकी अलिक व्यस्त थियो, कामहरू धेरै थुप्रिएका थिए। अझै अफिस पुग्दा हेड अफिसको अनुगमन भन्ने मेलले झन् झस्कायो। दिनभर फुर्सद भएन। 4 बजेतिर उसको कल आयो, तर उठाउन सक्ने अवस्था थिएन। म काममै व्यस्त थिएँ। 5:30 बजे अफिसबाट निस्कँदा मोबाइलमा 45 कल र 4वटा म्यासेज सबै उसैको थिए। म झस्किएँ। उसको अन्तिम म्यासेजले झन् झस्कायो। तिम्रो माया कति रहेछ देखाइहाल्यौ नि। 4 पटकसम्म कल गर्दा उसले उठाएन। 5औं कलमा बल्ल उठ्यो। ऊ रिसाउँदै भन्न थाले, के गर्न फोन गरेको? के गर्न रे? के भयो? म अफिसमा बिजी थिएँ, आज अनुगमन आएको थियो। बाहना हो तिम्रो। ऊ अझै रिसाउँदै थिए। कुरा मोड्ने प्रयास गरे, कहाँ भेट्ने त? ऊ परेछ नै भेट्न, किन भेट्नु पर्यो भन्दै झर्कन थाली। के हो, आज घरदेखि नै धम्काउने योजना बनाएर आएको हो? ऊ केही बोल्न। म कहाँ हौ? फेरि सोधेँ। पर्दैन, म साथीकोमा छु। भोलि मलाई भेट्ने फुर्सद छ? भोलि नि त्यही अफिस छ। म केही बोलिनँ। केही छिन फोनमै सुनेर त छायो। आज के साँझ एकछिन अनि जाउली बस्यो थिए भने। अन्त्यमा ऊ सहमत भई पुरानै ठाउँ हल्लम चोकमा भेट्ने कुरा भयो। मनमा अलिक कौतूहलता पैदा भयो। झन्डै 6 महिनापछि उसको र मेरो फेरि भेट हुँदै थियो। एकपटक मनले मारिसकेको हाम्रो प्रेम फेरि मनको कुनाबाट टुसाउँदै थियो। मनले खै अर्कै आभास गर्दै थियो। जब ऊ मेरो अगाडिदेखि म झस्किएँ। उसको पहिरन पहिले जस्तो थिएन। उसका आँखामा पहिले चाहिँ गाजल थिएन, न त ओठमा लिपस्टिक नै पोतिएको थियो। ऊ दुब्लाएर सानी बने चाहिँ देखिएकी थिए। ऊ सदा कुर्ता सुरुवालमा सजिएकी थिए। म उसको त्यो रूप देखेर आत्तिएँ। ऊ मलाई देख्ने बित्तिकै झ्याम्मै अँगालोमा बाँधी। म उसको त्यो बानीले अलि असम्बित परेँ। उसले पहिले त्यस्तो व्यवहार कहिले देखाएकी थिएन। ऊ रुन थाली। मैले उसको कानमा अरूले देखिरहेको र शान्त हुन भने। ऊ एक्कासी मेरो अँगालोबाट पर भागी। उसले कतै एकान्त ठाउँमा जाने इच्छा व्यक्त गरी हामी लाग्यौँ रुद्रे पिपलतिर। बाटोमा जाँदै गर्दा ऊ निकै मौन थिए। उसका आँखाबाट आँसु झरिरहेको स्पष्ट देखियो। के भयो भावना, तिमी किन रुँदैछौ? केही भएको छैन, उसले जवाफ दिए। नत्र तिम्रो आँखामा आँसु किन बग्दैछ? जब हामी ब्याडमिन्टन कबड हल सँगैको चौतारामा बस्यौँ, उसको रुवाई चर्को भयो। म उसलाई सम्हाल्न असफल भए। उसको आँखाको आँसु देखेर मेरो आँखा रसाउन थाले। बस मैले उसले चाहिँ देखाएर जाहेर गरेको थिइनँ। ऊ फेरि मेरो अँगालोमा बाँधी र किस गर्न थाले। मै झन् अन्यलमा परे उसको त्यो प्रवृत्ति देखेर। ऊ शान्त हुन झन्डै 10 मिनट लाग्यो। उसका रसाएका आँखामा आफैले पुछिदिए। मन नलगाई सोधे, तिमी यत्रो समय कहाँ हराएको? म बाध्य थिएँ। घरमा बुवाले हाम्रो कुरा थाहा भएपछि सबै कुरा बिग्रियो। मलाई कसैको फोन उठाउन दिनु हुँदैन थियो, न त बोल्न नै। एउटा केटी भएर बाँच्न कति गाह्रो हुन्छ, त्यो पनि मेरो जस्तो अपुज परिवारमा। त्यही बुझ्दैनौ। मैले अरू धेरै कुरा खोतल्न आवश्यक ठानिनँ। अनि बाग्लो, मेरो फुपूले यहाँ कतै जागिर मिलाइदिन्छु र मेरो सामुमा राख्छु भनेपछि पठाउनु भएको। ठिक छ नि, अब सब पुरानै जस्तो हुन्छ, मैले भन्ने अरू केही भेटिनँ। ऊ फेरि म बिना एक्लिएर बाँच्न नसक्ने भन्दै रुन थाली। म पनि ती बिना बाँच्न कहाँ सक्छु र भावना? यो भन्दा बढी त के भन्न सक्थे र? उसका निर्दोष आँखाले मेरो अनुहार हेरिरहन्थे, तर मेरो आँखाले उसको अनुहारमा पहिलेको जस्तो खुसी कतै भेटिनँ। झन्डै 1 घण्टाको बसाएपछि हामी छुट्टिने निदो गऱ्यौँ। मैले उसलाई मेरो कोठाको बाटो हुँदै बिदा गर्ने विचार गरेँ। ऊ हुन्छ भन्दै हिँडे।
मैले फेरि उसका हात समाउँदै हिँड्ने मौका पाएँ। उसको यो साथभन्दा ठुलो कुरो केही छैन यो धरतीमा जस्तो लाग्यो। उसको मेरो भेट नभएको कुनै साँझ थिएन। पहिले जस्तै गरी साँझमा पानीपुरी खाने क्रम फेरि सुरु भयो। हाम्रो सामिप्यता निकै नजिक बन्यो। सायद यसलाई रोक्ने कुनै बार नै थिएन। शारीरिक सुखसम्मका सुखहरू साटिसकेका थिए। समय यसरी नै बित्दै थियो। एक दिन ऊ घर जाने भन्दै मेरो कोठामा आई। 1 घण्टा जति बसेर गई। छुट्ने बेला उसका आँखा रसाएका मैले स्पष्ट देखेँ। त्यो बेला उसको मनमा म प्रतिको प्यार छर्लङ्ग भयो। मनमा अलिकति भए पनि सन्तोष पैदा भयो। जब ऊ घर गई फेरि ऊ बिलाए। न उसको फोन आयो न उसको म्यासेज। फोन गर्दा फोन स्विच अफ भन्थ्यो। आयो त केवल उसको याद मात्रै। मेरो दिन फेरि अँध्यारिन थाले। न त जागिरको लागि अफिस जाने मन लाग्न थाल्यो। अफिस गए पनि काममा कुनै दिल लाग्दैन थियो। झन्डै 15 दिनपछि उसको म्यासेज आयो। जब त्यो म्यासेज हेरे धरती नै फाटेजे भयो। आकाश सबै आफै माथि खसेजे भयो। मुटुमा हार्ट एट्याकको दुखाइ भएजे लाग्यो। म्यासेजमा लेखिएको थियो, आई एम गेटिङ म्यारिड। मेरो आशाका सबै कुरा हुरीले उडाएर लग्यो। ऊ अर्कै बेहुली भन्दै थिए। मैले म्यासेजको उत्तर दिने कुनै शब्द भेटिन। बस आँखामा आँसुका धारा बग्न थाले। मेरा ती गन्तव्य सबै ढोङ्ग्रा बने। उसको त्यो म्यासेजले मलाई के बनायो त्यो आफूलाई पत्तो भएन। उसको यादले उज्यालो मन नपर्ने बनायो। मेरो दैनिक जीवनचक्र सब परिवर्तन भयो। उसको यादमा बस्नु, दिन रात रुनु, त्योभन्दा बढी मेरो दैनिक केही थिएन। न त अफिस जान्थे न कोही साथीसँग भेटघाट नै हुन्थ्यो। बस म फेरि डिप्रेसनको शिकार बन्न पुगे। उसले बिहे त गरी तर मेरा सब आशा तथा गन्तव्य टुटेर गए। म गन्तव्यहीन भए। उसको यादमा दिन रात पागल बन्ने, बस पागल प्रेमी बने।